कथाको प्रारम्भमा गरिने प्रार्थनाको लागि सुन्ने सबैले चन्दन अक्षता फूल लिएर हात जोडी बस्नुहोला। य ब्रह्मा वरुणेन्द्र मरुत स्तुनिवन्ति दिव्यैस्तवै वेदै साङ्गपदक्रमोपनिषदै ग्राह्यन्ति यशामगा ध्यानावस्थितदत्तेन मनसा पश्यन्ति यं योगिनो यशान्तनबिन्दुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो जबलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रबिलसन्मुक्तावली शोभिता सर्वज्ञाननिधान पुस्तकधारा रुद्राक्षमालाकरा वाग्देवी वन्दना भुजे बसतु मे त्रैलोक्यमाता मुम्कं करोति वाचलपङ्गु लङ्घयेत गिरिम यत्कृपातमः वन्दे परमानन्दमाधव। नमो भगवते तस्मै व्यासाय मितजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमां। नारायण नमस्कृत्य नरो चैव नरोत्तम देवी सरस्वती व्यासाय ततो जयमुदीरयेत्। अथ त्रयोविंशोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि। त्यसपछि गोमा ब्राह्मणले धागाका लरिया लिएर चन्द्रज्योति नगरको बरहीको घर पुगेर मेरो घरमा सप्तऋषि आएका छन्, यो धागोको पान देऊ, तिनलाई खान दिन्छु भनिन्। त्यति गोमाले भनेको सुनेर बरहीले उत्तर दियो, हे गोमा ब्राह्मणी, पान त कति पनि छैन, जो भएको हिजै बेचिसके, नपत्याए हेर भनेर पानको भाँडो उघारेर देखायो। तब भाँडाभरि पान भइरहेको देखि यो के आश्चर्य भयो भनी चिन्ता गरेर भन्यो, हे गोमा ब्राह्मणले, यस भाँडाको पान हिजै बेचिसकेको थियो, आज कताबाट आयो? तपाईँले मेरो घरमा सप्तऋषि आएका छन्, उनलाई खाना दिने भन्दा यस्तो भएको हो कि भनी लाज मानी तपाईँ धन्य हुनुहुन्छ। त्यो धागो पनि दिनु पर्दैन, पान लगेर ऋषिहरूलाई खाना दिनुहोस् भनी आधा जति पान, ल्वाङ, सुपारी समेत दियो र गोमा ब्राह्मणले मनमा आनन्द मानी पान लिएर घर आउँदा सप्तऋषिहरू गइसकेछन्। अरू केही नभए पनि पानले ऋषिहरूको आतिथ्य गर्नेछु भनेको म पापिनीको हातको पान खानु पर्ला भनी हिँडेछन्, म धिक्कार रहेछु भनी विस्मात गरिन्। केही बेरपछि कुचो लिएर घर बढारू भनी पिरुका उठाउँदा उनीहरूले छाडेर गएको 7वटा सुनको कौडी देखिन्। त्यो द्रव्य पाएपछि उनीहरूले बताए अनुसार पौष शुक्ल पूर्णिमादेखि हातखुट्टाका नङ काटी स्नान गरेर पवित्र भई एक भक्त रही एकचित्त गरी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गरेर रात पर्न साथ कथा सुन्ने घरमा कोही नहुनाले आफ्नो खाट, चर्खा, इँटा, धनु आदि राखेर श्री स्वस्तानी परमेश्वरीको कथा भन्दथिन्। त्यसो गर्दा चन्द्रज्योति नगरका गोठाला केटाकेटीहरूले सुनेर के हो भनी खरको भित्ता च्यातेर चियाउन लागे र बिछ्यौना एउटा चर्खा, धनु सामुन्ने राखेर एक्लै बरबराइरहेकी गोमालाई देखेर, हे गोमा ब्राह्मणजी, किन एक्लै कराएकी भनी सोधे। अनि गोमाले भनिन्, हे बालक हो, सप्तऋषिहरू आए श्री स्वस्तानी परमेश्वरीको व्रत गर भनी उपदेश दिएर गएको हुनाले सोही व्रत गरी श्री स्वस्तानी परमेश्वरीको कथा भनेकी हुँ, व्यर्थ कराएकी होइन। मलाई कुनै रोग पनि लागेको छैन, म बौलाएकी पनि छैन। सुन्ने कोही नहुनाले ओछ्यान, चर्खा, उठा, धनुलाई सुनाएकी हुँ। यति गोमाले भनेको सुनि गोठाला केटाकेटीहरूले दिउँसो आफूले खान लागेको अन्न पात छाडेर गए। सधैँ गोमाले भनेको कथा सुन्दथे र जे सकेको लगिदिन्थे। त्यसो गर्दा श्री स्वस्तानी परमेश्वरीको कृपाले गोठाला केटाकेटीलाई घाँस खोज्न धेरै पर जानु परेन, नगिजे पाइन लाग्यो। गोमालाई पनि अन्न द्रव्य हुँदै गयो। त्यसो गर्दा गर्दै माघ शुक्ल पूर्णिमाको दिन सम्पूर्ण सामग्री तयार पारी एकचित्त भई श्री स्वस्तानी परमेश्वरीको पूजा गरिसकेर हातमा अर्घ्य पात्र लिई, हे स्वस्तानी परमेश्वरी, मलाई महादेवले भिक्षुक रूप भएर डमरुको शब्दले दिएको श्राप नाश गर। फेरि मेरो पुत्र नवराज र मलाई यस लोकमा सुख सम्पत्ति दिई परलोकमा सायुञ्जे मुक्ति प्रदान गर। हे जगदीश्वर, आदि मध्य र अन्त्य नभएकी सृष्टि स्थिति संहार स्वरूप भएकी यस्ती हे स्वस्तानी परमेश्वरी, हजुरलाई कोटि कोटि नमस्कार। यसरी महादेवको पनि स्तुति गरी अर्घ्य दिन र दण्डवत प्रणाम गरेर प्रसाद झिकी। अष्टोत्तर सयमा 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 पान, 8 कुटका सुपारी सगुन समेत यो मेरो पुत्र नवराजलाई भनी पर सारिन्। 100 रोटी आफूले फलाहार गरिन् र रात्रिमा जागराम बसिन्। त्यही रातमा श्री
शीर्षस्थानी परमेश्वरीको व्रतको प्रभावले नवराज टुप्लुक्क आइपुग्यो र बाहिरबाट हे माता भनेर डाके। गोमाले आफ्नो छोराको बोली चिनेर झट्ट उठी बाहिर आएर ढोका खोली भित्र लगिन् अनि स्नेहपूर्वक सोधिन्, हे पुत्र, तेरो पिताको के खबर छ? अनि नवराजले भने, हे माता, भिक्षा माग्न गएका मेरा पिता गङ्गा तटमा नित्य पूजाको लागि वृक्षमा चढेर फलफुल टिप्न लाग्दा संयोगले रुखको हाँगो भाँची लडेर मरेछन्। मलाई त्यहीँ बस्ने वृद्ध दम्पतिले भने र रुखमुनि गएर हेरे, हाँडा खोड रहेछ। त्यो बाटुली गङ्गामा प्रवाह गरे अनि 10 गात्र र श्राद्ध आदि गरेर घर आउन लाग्दा घरको दुःख सम्झेर त्यसै कसरी जाउँ भनी सहरमा गएर राजाको सेवा गरे। उनले केही द्रव्य दिए र घर आइपुगे। यति नवराजले भनेको सुन्नासाथ गोमा अधैर्य भई निर्विवेकी विद्याताले 7 वर्षकी हुँदा 70 वर्षको बुढासित विवाह गराए। उही बुढो पनि मेरो यस्तो यौवनको बखतमा खोसेर लगिदियो। हे स्वामी, भिक्षा माग्न गएका तिमीले मलाई अनाथ तुल्याई एक्लै छाडी कता गयौ? हे नाथ, तिमी जहाँ छौ मलाई पनि उही लैजाऊ। तिमी बिना म यो जीवन कसरी राखु भन्दै मूर्छा परेर भूमिमा ढलिन्। पछि चेत आयो र अनेक प्रकारले शोक गर्न लागिन्। अनि नवराजले भने, हे माता, अब शोक नगर्नुहोस्। यो अनित्य संसारको नियम नै यही छ। जन्मेपछि नमर्ने को छ? एक दिन सबैले मर्नु पर्दछ। अत अब तपाईँले मेरो मुख हेर्नु पर्दछ। तपाईँकी बुहारी कहाँ छे? यतिका दिनसम्म तपाईँहरू कसरी बस्नुभयो? खानपिन कष्ट भयो होला। फेरि तपाईँ यस बेलासम्म नसुतेर के गर्दै हुनुहुन्छ? अनेक पुष्प र धूप चन्दनको सुगन्ध आइरहेछ। के पुण्य कार्य गर्नुभयो? आज्ञा होस्। यति नवराजले भनेको सुनि गोमाले धैर्य धारण गरेर भनिन्, हे नवराज, थाकेर आएको छस्, भोक लाग्यो होला, पहिले खानेकुरा खा भनी खाना दिइन्। खाइसकेपछि, हे पुत्र, तेरी स्त्री चन्द्रावती माइत गएकी छिन्। तपाईँका छोरा आएपछि डाक्न पठाउनु भनेकी थिए। म तँलाई सम्झेर दुःखका दिन बिताइरहेकी थिएँ। एक दिन सप्त ऋषि आई मेरो कष्ट देखेर मनमा दया लागि श्री स्वस्थानी परमेश्वरीको व्रत गर, तिम्रो दुःख नाश होला भनी उपदेश दिए र उनीहरूको उपदेशले मेरो पुत्र नवराज छिटै आइपुगोस् र मेरो कष्ट एवं दरिद्रता नाश होस् भनेर उनी श्री स्वस्थानी परमेश्वरीको व्रत र पूजा गरी जागराम बसेकी थिए। मेरो मनोरथ पूर्ण भयो। अब तँलाई पनि उनको महिमा सुनाउँछु, एकचित्त भएर सुन। यस लोकमा सुख सम्पत्ति पाई अन्त्यमा मुक्ति समेत मिल्नेछ भनी सम्पूर्ण कथा विस्तारले सुनाइन्। त्यसपछि प्रातःकाल भयो र नवराजले भने, हे माता, म गण्डकी गङ्गा स्नान गरेर आउँछु भनी गए। अनि गण्डकी गङ्गामा गई स्नान गरिसकी हरिहरको पूजा र स्तुति गर्दा गोमा ब्राह्मणीको व्रतको प्रभावले गण्डकी गङ्गाबाट हरिहर प्रकट भई, हे नवराज, तेरी माताले गरेको श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले हामी प्रसन्न भयौँ, वरदान ल्याऊ। सुन, यस गण्डकी गङ्गादेखि दक्षिण दिशामा लावण्य देश छ। त्यहाँ राजा छैनन्। हात्तीलाई सुवर्णको कलश र फूलको माला दिई राजा रोज्न लगाएका छन्। त त्यहीँ जानु। हामी त्यस हात्तीमा प्रवेश भई राज्याभिषेक तँलाई नै दिलाउने छौँ। राजा होलास भनी वरदान दिए। हरिहर प्रकट भई वरदान दिएको सुनि नवराज स्तुति गर्न लागे। लिने वनमाला र अस्थिमाला धारण गर्ने दिव्य रूप भएका शमशान र द्वारकामा बस्ने वृषम अर्थात् साँडे र गरुड वाहन हुने 3 र 2 नेत्र भएका बलि र दक्षको यज्ञ मन्थन गर्ने श्रीवत्स र गङ्गाले सुशोभित हुने पार्वती र लक्ष्मीका स्वामी भएका यस्ता हजुरहरू मेरो समस्त पाप हरण गर्नुहोस्। म माथि दया गरेर दर्शन दिनुभयो। म धन्य रहेछु। मैले माताको गर्भमा बास लिएको आज सफल भयो। दुष्ट जनको संहार र साधु जनको रक्षा गर्ने यस्ता हजुरहरू सम्पूर्ण ब्रह्माण्ड सृष्टि गरेर पालना गरी पाप पुण्यका साक्षी भएका हजुरहरूलाई कोटि कोटि नमस्कार। सधैँ हजुरहरूको भक्तिमा मेरो चित्त लागोस्। यस्तै अनेक स्तुति गरिसकेपछि हरिहर अन्तर्धान हुनुभयो। अनि नवराज हरिहरको दर्शन पाएपछि सूर्य झैँ तेजिला भएर घर पुगे। गोमाले छोरालाई त्यस्तो तेजले युक्त भएको देखेर आश्चर्य मान्दै सोधिन्, हे नवराज, त आज अत्यन्त तेजवन्त देखिन्छस्। त्यसै हो कि मेरो चित्तको भ्रान्ति हो? म त देवराज इन्द्र भन्दा पनि तेजिलो देखिरहेकी छु। यदि महातारीले भनेपछि नवराजले गण्डकी गङ्गामा स्नान गर्न जाँदा गण्डकी गङ्गाबाट हरिहर प्रत्यक्ष भएको र लावण्य देशको राजा होलास भन्ने वरदान दिएको सारा वृत्तान्त सुनाए। हे माता, हजुरको तपस्याको प्रभावले म यस्तो भएँ भने। यति नवराजले भनेपछि गोमा प्रसन्न भएर बोलिन्, हे नवराज, मेरो पुत्र चाँडै आइपुगोस् भनेर श्री स्वस्थानी परमेश्वरीको व्रत गरी प्रसाद राखिदिएको छु।
लौ ल्याऊ स्वस्थानी परमेश्वरीले सदैव तिम्रो कल्याण गरून्, सधैँ उनका भक्तिमा चित्त लागिरहोस्। यदि भनेर श्री स्वस्थानी परमेश्वरीको प्रसाद 8-8 गरेर राखेको सकुन समेत दिन र हे पुत्र, तिमी हरिहरको आशीर्वादले लावण्य देशको राजा भए भनी आशीर्वाद दिन। नवराजले पनि श्री स्वस्थानी परमेश्वरीको प्रसाद खाई माताको चरणमा दण्डवत प्रणाम गरी लावण्य देश जान भनी हिँडे। सबैजना फुल अक्षता लिएर बस्नुहोला। उपनयतु मङ्गल व सकल जगन मङ्गलय श्रीमान, दिनकर किरण निवोदित नवनलिन दल निवेक्षण कृष्ण, काले वर्षतु प्रजनय पृथ्वी शस्यशालिनी, देशोस्य क्षोभर्हितो ब्राह्मण सन्तु निर्भयाम्, अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण, निर्धन सदन सन्तु जीवन्तु सर्दा शतम्, तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च, तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसङ्ग, या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रा स्मृता, या वीणा बण्डमण्डितकरा यशोद पद्मासनां, या ब्रह्माच्यु शङ्कर प्रभृति वै देवै सदा वन्दिता, सामा पातु सरस्वती भगवतिनी शेषजाडयापहा, कायेन वाचा मनसेन्द्रियै वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यत् संकलं परस्मै नारायणेति समर्पयेत्।